भनिन्छ सगरमाथा आरोहण गर्ने हिम्मत मूर्खले मात्रै गर्छ। हुन पनि सगरमाथा आरोहण हामीले देखे सुनेको भन्दा निकै गाह्रो काम हो। एउटा अनौठो तथ्य के पनि छ भने सगरमाथा चढ्न जाने आधाभन्दा बढी मानिसहरू बीच बाटोबाटै फर्किने गर्दछन्। सरकारकै तथ्याङ्क अनुसार सगरमाथा आरोहणका क्रममा ज्यान गुमाएका 200 भन्दा बढी लासहरू हालसम्म पनि सगरमाथामै रहेका छन्। आजको श्रृङ्खलामा हामी सगरमाथा चढ्न लाग्ने पैसा, तालिम, बोक्नुपर्ने सामान तथा आरोहणका क्रममा झेल्नुपर्ने समस्या लगायत विविध विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। सगरमाथाको सफल आरोहण गर्न सबैभन्दा पहिला राम्रो कम्पनी, गाइड र आरोही शेर्पालाई छान्नुपर्ने हुन्छ। कम्पनी छनौट गरिसकेपछि उसैले तालिम दिने गर्छ। तालिमकै सिलसिलामा 6000 मिटरसम्मका हिमालहरू पनि चढाइने गरिन्छ। आरोहीहरूको शारीरिक र मानसिक आत्मबल बढाउनका लागि उक्त तालिम दिने गरिन्छ। लगभग 1 महिना लाग्ने त्यस्तो ट्रेनिङका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा धैर्यता र लगनशीलता हो। धैर्यता नभएमा बिचैमा तालिम छोड्नुपर्ने बाध्यता समेत आउने गर्छ। हिमाल चढ्ने तालिममा धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। तालिममा जानु अघि काठमाडौँमा रक क्लाइम्बिङ अथवा भिर चढ्न सिकाइन्छ। डोरी कसरी गाँठो पार्नेदेखि हाई अल्टिच्युडबाट कसरी जोगिने भन्नेसम्मका कुराहरू ट्रेनिङमा सिकाउने गरिन्छ। सधैँ व्यायाम गर्ने, कुद्ने, हाइकिङ गर्ने तथा जवान व्यक्तिहरूलाई ट्रेनिङमा सजिलो हुन्छ। लगभग 8 केजी जति भारी बोकेर हिमाल चढ्नुपर्ने भएकोले यसको पनि तयारी गर्ने गरिन्छ। व्यक्तिगत सामग्रीहरू जस्तै चस्मा, पन्जा, मोजा, प्राथमिक उपचार सामग्री, चकलेट, बिस्कुट, 2-3 लिटर पानी लगायतको ओजन 5 केजी हुन्छ। लास्ट मिसनमा पुग्ने बेलामा 3 केजी जति अक्सिजन आफैले बोक्नुपर्ने हुन्छ। ढिलो हिँड्ने व्यक्तिलाई भने 3 केजी अक्सिजनले पनि नपुग्न सक्छ। यस्तो तालिम करिब 1 महिनामा सकिने गर्छ। तालिममा धेरै समय लागेमा वा निर्धारित समयमा सिक्न नसकेमा आरोहणको यात्रा त्यहीँ रोकिन पनि सक्छ। किनभने सगरमाथा चढ्ने स्वीकृति लिएको 75 दिनभित्र चढिसक्नुपर्छ। धेरैजसो आरोहीहरूलाई तालिमको लागि दोलखाको रोलवालिङ लैजाने गरिन्छ। ट्रेनिङका लागि यो ठाउँ निकै उपयुक्त मानिन्छ। ट्रेनिङको समयमा कुनै किसिमको आपतकालीन उद्धार गर्नु परेमा राजधानीबाट सबैभन्दा नजिक यही क्षेत्र पर्दछ। यो क्षेत्रमा ट्रेनिङको समयमा लाग्ने खर्च अन्य क्षेत्रको भन्दा कम पनि हुने गर्छ। त्यस क्षेत्रमा ट्रेनिङ गर्दा आरोहीले 4000 देखि 7000 मिटरसम्मका हिमालहरू समेत आरोहण गरेर अभ्यास गर्न सक्दछन्। वास्तवमा आरोहणका विषयमा सबैभन्दा धेरै चासोको विषय हो सगरमाथा चढ्न कति पैसा लाग्छ। यस सम्बन्धमा कतिपय हल्ला तथा अपवाहहरू समेत सुनिने गरेका छन्। वास्तवमा आरोहणका लागि लाग्ने पहिलो खर्च भनेको सरकारले लिने रोयल्टी हो। त्यसपछि दोस्रो खर्च आरोहणको सम्पूर्ण बन्दोबस्त मिलाउने कम्पनीले लिने शुल्क हो। त्यसैगरी तेस्रो खर्च चाहिँ आरोहणका क्रममा लगाउने ड्रेसअप र इक्विपमेन्टको हो। अब विस्तारमा यी तीनवटा खर्चहरूको बारेमा चर्चा गरौँ। सरकारले विदेशी नागरिकलाई $11,000 अर्थात् करिब 12.5 लाख रुपैयाँ र स्वदेशीलाई 75,000 रुपैयाँ रोयल्टी लिन्छ। त्यसपछि सरकारले तोकेको लियोजन अफिसको खर्च 3 देखि 4 लाख रुपैयाँ पनि एजेन्सी मार्फत आरोहीले नै बेहोर्नु पर्ने हुन्छ। यसबाहेक प्रत्येक आरोहीले आइसफल फी $600, रोप फिक्सिङ फी $250, शेर्पा इन्स्योरेन्स $225, हेलिकप्टर रेस्क्यु $750 पनि तिर्नुपर्छ। यो शुल्क तिरेपछि बल्ल सरकारले आरोहणको अनुमति दिन्छ। हिमाल आरोहण गराउने एजेन्सी दर्ताको हिसाबमा धेरै भए पनि त्यसमध्ये विश्वसनीय र सक्रिय एजेन्सीको संख्या बढीमा 15 वटा रहेका छन्। यी मध्ये पनि कतिपयले 12 देखि 15 लाखमा सगरमाथा आरोहण गराउँदै आएका छन् भने कतिपयले 50 लाख रुपैयाँसम्म लिने गरेका छन्। यसरी एजेन्सीलाई तिरिने 12 देखि 15 लाख रुपैयाँमा आरोहणको अनुमति, आरोहीको यातायात, आरोहणको अवधिमा गरिने खानपिन, बसोबास लगायत आरोहणको समयमा लाग्ने अक्सिजन र आरोहणमा सहभागी हुने शेर्पाको शुल्क समेत रहने गर्छ। सामान्यतया एजेन्सीले नेपाली नागरिकलाई औसतमा 20 लाख रुपैयाँ र विदेशी नागरिकलाई 45 लाख रुपैयाँ लिने गरेको पाइन्छ। आरोहण टोली सानो भयो भने खर्च बढ्न पनि सक्छ। टोली ठुलो भयो भने खर्च बच्ने सम्भावना हुन्छ। बढीमा 15 जनासम्मको टोलीले स्वीकृति पाउँछ।
व्यक्तिगत ड्रेसअप र इक्विपमेन्टमा पनि ठुलै खर्च निस्किने गर्छ। यसमा 10 लाख जति खर्च हुन्छ। यसमा भने खर्चमा कमी नगरेको राम्रो मानिन्छ, किनभने ज्यान जोगाउने, अङ्गहरू जोगाउने वा सम्भावित विभिन्न किसिमका दुर्घटनाबाट जोगाउने यस्ता वस्तुहरू राम्रो गुणस्तरको हुनुपर्छ। यसरी सरसर्ती बुझ्ने हो भने सामान्यतया हिमाल चढ्नेले 30 देखि 45 लाख रुपैयाँसम्मको जोहो गर्नुपर्ने हुन्छ। आरोहीका लागि बिमा पनि हुने गर्छ, तर एजेन्सी र गाइडले तयार गरेको नियम नमान्नेहरूलाई भने बिमा लागू हुँदैन। सस्तोमा आरोहण गराउँछु भन्दै ठगी गर्ने समूहहरूसँग पनि बच्नुपर्ने हुन्छ। सगरमाथा यात्रा। सगरमाथा संसारकै अग्लो हिमाल हो। यो नेपाल र तिब्बतको सिमानामा रहेको छ। अधिकांश आरोहीहरू नेपालतिरबाट सगरमाथाको आरोहण गर्दछन् भने यसलाई तिब्बतको क्षेत्रबाट पनि चढ्न सकिन्छ। काठमाडौँबाट आन्तरिक हवाई मार्ग मार्फत लुक्ला पुग्न सकिन्छ। त्यहाँबाट आरोहीहरू करिब 10 दिन लगाएर 17,500 फिटको उचाइमा रहेको सगरमाथा बेस क्याम्पसम्म पुग्ने गर्छन्। वसन्त ऋतुमा सगरमाथाको आरोहण गर्ने बाटो खुल्छ। उचित मौसम पर्खँदै केही हप्ता बेस क्याम्पमा नै बिताउनु पर्ने हुन्छ। मौसम अनुकूल भए दिनको समयमा आरोहण गर्न सकिन्छ। वर्षेनी करिब 600 आरोही सगरमाथाको चुचुरोमा पुग्छन्, जुन सगरमाथा आरोहणको प्रयास गर्नेको आधा संख्या हो। 2/3 आरोही नेपालतिरबाट आरोहण गर्दछन् भने अरू तिब्बततिरबाट आरोहण गर्दछन्। सगरमाथा चढ्ने समय निकै छोटो हुन्छ। यो मे महिना अर्थात् वैशाखमा पर्छ, जति बेला हिउँद सकिएर वसन्त ऋतु लाग्ने समय भएको हुन्छ। झन्डै 300 भन्दा बढी मानिसहरूले सगरमाथा आरोहणको क्रममा ज्यान गुमाइसकेका छन् भने नेपाल सरकारको तथ्याङ्क अनुसार करिब 200 जनाको शव अझै पनि सगरमाथा हिमालमै रहेको छ। आरोहीहरू मुख्यतया कठ्याङ्ग्रिएर तथा अक्सिजनको कमीले ज्यान गुमाउने गर्छन्। अर्को कारण भनेको अचानक आउने तुफानमा पर्दा पनि आरोहीको मृत्यु हुन्छ। कतिपयको भिरबाट खसेर तथा हिउँमा पुरिएर मृत्यु हुन्छ भने कतिपय हृदयाघात भएर समेत मर्ने गर्छन्। चौथो बेस क्याम्पबाट सगरमाथासम्मको 8000 मिटरको क्षेत्रलाई डेथ जोन अर्थात् मृत्यु क्षेत्र समेत भन्ने गरिन्छ, किनकि यो क्षेत्रमा निकै पातलो अक्सिजन हुन्छ भने यहाँको मौसम पनि निकै आक्रामक हुन्छ। उचाइ बढ्दै जाँदा मानव फोक्सो तथा रक्त सञ्चारको लागि पर्याप्त अक्सिजन पाउन कठिन हुन्छ। त्यसकारण पनि आरोही तथा पथ प्रदर्शकहरू आफै अक्सिजन बोकेर आरोहण गर्ने गर्छन्। उचाइमा देखिने मुख्य स्वास्थ्य समस्या भनेको टाउको दुख्ने, बान्ता हुने तथा अत्याधिक थकाइको महसुस हुने हो। तर डेथ जोनमा हाई अल्टिच्युड सेरेब्रल एडेमाका कारण मांसपेशीमा नियन्त्रण नहुने, अस्पष्ट बोली निस्किने, खोकी लाग्ने तथा श्वास प्रश्वासमा समस्या देखिने समेत हुन सक्छ। अन्य शारीरिक समस्याहरू पनि आउन सक्ने सम्भावना हुन्छ। दर्शकवृन्द, सगरमाथा हिमाल आरोहण वास्तवमा एउटा चुनौतीपूर्ण कार्य हो। त्यसमाथि कुनै पनि प्रकारको दीर्घरोग भएकाहरूका लागि हिमाल आरोहण थप चुनौतीपूर्ण हुन सक्छ। तर एउटा रोचक कुरा के छ भने खुट्टा नभएका, दृष्टिविहीन लगायत विभिन्न शारीरिक असक्षमता भएका व्यक्तिले समेत सगरमाथा आरोहण गरेको इतिहास छ। त्यस्तै कतिपय आरोहीहरू त गाइड बिना नै सगरमाथा आरोहण गर्ने गर्छन्। वास्तवमा सगरमाथा आरोहण एक साहसिक, अति चुनौतीपूर्ण र रोमाञ्चक कार्य भने अवश्य हो। आजको श्रृङ्खला कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक, सेयर तथा च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आगामी श्रृङ्खलामा नयाँ रोचक भिडियोका साथ आउने नै छौँ। आजलाई भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।